तपाईँहरूले देख्नुहुँदैछ होला है यो खासै चाहिँ आई डोन्ट नो वाट इज द प्रब्लम मेबी आइल टक विथ द आवर टेक्निकल स्टाफहरू है आई डोन्ट नो वाट इज द प्रब्लम तर यो स्ट्रिम यसरी काटिँदैछ सो तपाईँहरूको अघि हामी 14 नम्बरको क्वेसन गर्दै थियो तपाईँहरू फेरि एकैछिनको लागि जोइन गरिहाल्नुहोस् अनि त्यहाँबाट विल स्टार्ट ला म अलिकति फरवर्ड गरिहाल्छु है यो ग्रुपलाई लिङ्कहरू तपाईँहरूले पनि लिङ्कहरूलाई फरवर्ड गरिदिनुहोस् ल ओके हामीलाई हेर्नुहुँदैछ है तपाईँहरूले ओके एकैछिनको लागि चाहिँ पर्ख्यौँला हामी एकैछिनको लागि चाहिँ पर्ख्यौँ अन्त चाहिँ विल स्टार्ट हामी क्वेसन नम्बर कुन चाहिँ गर्दै थियौँ हामी वी वे डिस्कसिङ द क्वेसन ओके क्वेसन नम्बर 14 डिस्कस गर्दै थियौँ हामी 14 डिस्कस गर्दै थिएछ एकैछिन वी विल वेट फर अ मिनट ओके ओके 14 को चाहिँ करेक्ट आन्सर चाहिँ हुन्छ ल्याङ्ग्वेज एन्ड थट्स आर कम्प्लेक्स एन्ड इन्टररिलेटेड प्रोसेस अफ डेभलपमेन्ट ओके सो यस त्यस्तो हुन्छ सो लेट्स गो टु द नेक्स्ट क्वेसन 15 नम्बरको क्वेसन Which of the following is correctly match pair? Okay, यहाँनिर भन्छ क्राइटेरियन रेफरेन्स एसेसमेन्ट भन्दैछ नर्म रेफरेन्स एसेसमेन्ट फर्मेटिभ एसेसमेन्ट समेटिभ एसेसमेन्ट यहाँनिर असेसमेन्टहरू दिएको छ यतापट्टि असेसमेन्टको मिनिङहरू दिएछ सो कुन चाहिँ करेक्टली म्याच भएको छ हामीले त्यसलाई छान्नुपर्ने रहेछ सो तपाईँहरूले हेरेर छान्न सक्नुहुन्छ एन्ड तपाईँहरूलाई कुन चाहिँ लाग्छ यसको करेक्ट आन्सर लेट्स सी स्लो नेटवर्क maybe सो हामीलाई के भन्छ असेसमेन्टहरू याद छ भने क्राइटेरियन भन्ने बित्तिकै के छ भन्दाखेरि चाहिँ सर्टेन क्राइटेरियाहरू हुन्छ जस्तै मलाई कुकको कुक आइटम्सहरू बनाउनु जान्नु पऱ्यो नि त राइट सो यो क्राइटेरिया अनुसारको अगाडि फिक्स गरेर चाहिँ असेसमेन्ट भन्छौँ दिस इन्क्लुड मास्टरी अफ स्पेसिफिक टपिक ओके करेक्टली म्याच भन्दैछ एन्ड नर्म रेफरेन्स भन्ने बित्तिकै इट कम्पेयर्स द पर्फर्मेन्स टु द्याट अफ पिएस यस यो पनि करेक्ट हो नर्म भन्ने बित्तिकै ग्रुपभित्र को फर्स्ट आयो को सेकेन्ड आयो कसले कति पर्सेन्टाइल ल्यायो लेट्स से 95% ल्यायो अनि अर्कोले 96% ल्यायो भने सो नर्म यसको असेसमेन्ट हुन्छ एन्ड लेट्स सी फर्मेटिभ एसेसमेन्ट भन्ने बित्तिकै हामीलाई वी नो द की टर्म है इट इज कन्टिन्युस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसन So determining what the student can do before and after the class. No, this is not formative assessment, right? And summative assessment involve paper pencil test as well as detailed account of non-writing behavior. No, यसले त end term result दिनु पर्यो यो त final result दिनु पर्यो so this is also wrong. Criterion reference assessment is also wrong and the correct answer for this question is option number B, that is norm reference assessment that compares the performance to that of the other PS. Okay, so let's go to the next question. तपाईहरु को हुनुहुन्छ एकताल यहाँनिर अलिकति कमेन्ट दिएर लेख्नुस् त म लेट्स सी तपाईहरु के पढ्नु हुँदैछ कि छैन कि आर यु पार्टिसिपेटिङ अर नट सो 16 नम्बरको क्वेसन हामी हेरिहाल्छौँ है Which of the following hinders the participation of a student with visually impaired in the classroom? अब hinders भन्ने बित्तिकै बाधा ल्याउनु हो कुनै पनि स्टुडेन्ट जो चाहिँ भिजुअली इम्पेयर्ड छ अरे भने भिजुअली च्यालेन्ज नानीको लागि चाहिँ कुन चाहिँ कुराले चाहिँ बाधा पुर्याउँछ या फिर कुन चाहिँ कुरा चाहिँ इफेक्टिभ हुँदैन भन्ने खालको कुरा सोच्नुहोस् न तपाईँले हस् सो इलेक्ट्रोनिकली formatted lectures transcription
Print books, textbooks and note, raise line drawn map, tactile models of graphic materials. So tactile भन्ने कुरा त हिजो हामी ब्रेलमा पनि पढिरहेको थियो हिजोको क्लासमा पनि. So this is something that is used in braille also, and this is correct. अब अर्को भन्छ राइज लाइन ड्रन बिट्विन म्याप. इफ कोही मान्छे भिजुअली इम्पेयर्ड छ भने आफ्नो हातले सुमसुमाएर फिल गरेर दे क्यान नो है. सो दिस इज अल्सो करेक्ट. प्रिन्टेड टेक्स्ट बुक एन्ड नोट. अब यो चाहिँ अलिकति युजफुल हुँदैन होला मेबी है. मैले जो चाहिँ भिजुअली च्यालेन्ज मान्छे छ उसलाई प्रिन्ट टेक्स्ट बुक र नोटको त साह्रै भने दिस इज हेन्डरेन्स होला है. अनि वेरएज फेरि उसलाई ल्याङ्ग्वेजको जुन चाहिँ ट्रान्सक्रिप्सन छ त्यो त अडियोले सुन्न पनि सक्छ नि त उसले. सो दिस इज करेक्ट. लेट्स गो टु द नेक्स्ट क्वेसन. ओके 17 नम्बरको क्वेसन है. 17 नम्बर क्वेसन. लेट्स गो टु द 17 नम्बर क्वेसन. ओके लोरेन्स कलबर्गको थ्योरीको बारेमा क्वेसन छ. ओके लोरेन्स कलबर्गको थ्योरीको बारेमा क्वेसन सोध्दै रहेछ. विच मेथड डिड लोरेन्स कलबर्ग युज टु स्टडी मोरल डेभलपमेन्ट अफ चिल्ड्रेन भनेर भन्दैछ. ओके मोरल डेभलपमेन्ट अफ चिल्ड्रेनको जुन चाहिँ उहाँले थ्योरी प्रपोज गर्नुभयो थ्योरी पनि भन्छौँ. उहाँले यादै छ होला सायदै मैले यो सबै भनिबस्नु पर्दैन होला मेबी. उहाँले प्रपोज गर्नुभएको थ्योरीमा 3टा लेभल छ. 3टा लेभलभित्र 6वटा स्टेजेस छ. 6 स्टेजेस छ राइट. अन्त यो लेभल्सहरूलाई हिजो पनि मैले भनिरहेको थिएँ तपाईँहरूलाई. एउटा हामी प्री भन्छौँ है. अन्त एउटा अर्को प्री कन्भेन्सनल लेभल भन्छौँ. त्यहाँबाट अर्कोलाई कन्भेन्सनल लेभल मात्रै भन्छौँ. त्यहाँदेखि अर्कोलाई पोस्ट कन्भेन्सनल भन्छौँ. जस्तो जस्तो यो यता यता जाँदै एडभान्स गर्दै जान्छ त्यति राम्रो राम्रो हुँदै जान्छ है. डिसिजन्सहरू एन्ड एज ग्रुपहरू कुन कुनमा हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँ डिस्कस गरेको सकेको छौँ. नाउ लेट्स सी लोरेन्स कलबर्गको जुन चाहिँ थ्योरी छ त्यसलाई स्टडी गर्दाखेरि चाहिँ उहाँले चाहिँ कुन चाहिँ स्टडी माने कुन चाहिँ मेथड युज गर्नुभएको थियो भनेर सोध्नुहुँदैछ. एन्ड यहाँनिर आन्सरमा चाहिँ लेट्स से क्वालिटेटिभ रिसर्च अप्रोच त उहाँले गर्नुभएको होइन. एन्ड अर्को छ पोस्टिङ द मोरल डिलेमा टु द चिल्ड्रेन एन्ड एनालाइजिङ द रेस्पोन्सेस. यस दिस इज करेक्ट. प्रपोज गर्नुभएको थियो नि त है. सबैजनालाई हाइन्सको डिलेमाको बारेमा सोध्नुभएको थियो. त्यो तपाईँलाई बिर्सिनु भएको छ भने त्यो जुन चाहिँ नानी के भन्छ वाइफ बिमार हुन्छ त्यहाँबाट दबाई छोड्नु पर्ने कि परेन भनेर हाइन्सले भनेर सोध्नुभएको थियो नि त. सो त्यही कुरा चाहिँ उयो गर्नुभएको थियो. सो पोस्टिङ मोरल डिलेमा इज करेक्ट आन्सर 17 को. लेट्स गो टु द नेक्स्ट क्वेसन 18 नम्बर. त तपाईँहरूले चाहिँ अझै मजाले सेयर गर्नुपर्छ है अब यसलाई. अन्त सबैजनाको बिचमा पुर्याएर यसरी पढाइ हुन्छ भनेर भोलिदेखि अझै मजाले जोइन गर्नुहोस् तपाईँहरूले. अझै मजाले पढौँ है. कन्स्ट्रक्टिभिस्ट टिचिङ लिड्स टु ड्यास लर्निङ बाई स्टुडेन्ट. ओके कन्स्ट्रक्टिभिस्टले भन्दा कसरी सिक्छ नानीहरूले या फिर कन्स्ट्रक्टिभिस्ट टिचिङले चाहिँ के हुन्छ नानीहरूमा भन्ने खालको हुँदैछ. सो लेट्स सी डिस्कभरी मिनिङलेस रोट एन्ड रिसिटेटिभ. यसको त आन्सर सिधै आइहाल्यो है. डिस्कभरी लर्निङ बाई डुइङ बाई लर्निङ. जबसम्म इन्भल्भ हुँदैन राम्रो सिक्दैन भन्ने खालको हो नि त होइन. खोज गरेर सिक्नु पऱ्यो. सो त्यसको लागि अप्सन नम्बर 18 को चाहिँ फर्स्ट इज द करेक्ट आन्सर. स्टुडेन्ट स्ट्रगलिङ विथ डिस्लेक्सिया क्यान बी टट टु रिड. यो चाहिँ एस्टेट पनि आएको क्वेसन हो फेरि. स्टुडेन्ट स्ट्रगलिङ विथ डिस्लेक्सिया जसलाई लेख्नु या फिर पढ्नुमा समस्या हुन्छ उसलाई चाहिँ हामी कसरी चाहिँ पढ्नु सिकाउन सकिन्छ भन्ने क्वेसनले सोध्दैछ है. सो हामी पढ्नु कसरी सिकाउन सकिन्छ होला उसलाई भन्दाखेरि चाहिँ थ्रु सिस्टमेटिक फोनोलोजिकल ट्रेनिङ. फोनोलोजिकल भन्ने बित्तिकै इट इज भोइससँग रिलेटेड. ओके स्टडी अफ भोइस अर हाउ साउन्डहरू कसरी क्रिएट हुन्छ. जस्तै CAT क्याट भनेर चाहिँ C र A अनि T मिलेर क्याट भन्यो नि त. सो यस्तो स्टडीलाई चाहिँ फोनोलोजी भन्छ. एन्ड दिस इज द करेक्ट आन्सर. एकैचोटि पाइहाल्यो हामीले. बाई प्रोभाइडिङ हायर ग्रेड लेभल रिडिङ टेक्स्ट. नो त्यसो त गर्न पाएन हामीले है. बाई गिभिङ लङ एन्ड कम्प्लेक्स प्यासेज यस्तो त हामीले गर्नु भएन. थ्रु एसोसिएसन मेथड अफ कन्डिसनिङ यस्तो पनि गर्नु भएन है. फोनोलोजिकल ट्रेनिङबाट चाहिँ हामीले डिस्लेक्सियासँग जो ग्रसित नानीहरू हुन्छ उनीहरूलाई चाहिँ हामी हेल्प गर्न सक्छौँ. त्यही भएर पनि तपाईँले डिलेटहरू गर्दाखेरि पनि सिकाउँछ नि है. जस्तै बी लेख्न ब भनेर भन्नुपर्छ नानीलाई भनेर सिकाउँछ नि भने डिलेटहरूमा पनि. सो द रिजन इज दिस ओन्ली. ओके फोनोलोजीको कारणले गर्दा.
अनि जब जब करेक्ट प्रोनाउन्सिएसन हुन्छ तब तब राम्रो आन्सरहरू दिन सकिहाल्छौँ कि ओके लेट्स गो तपाईँले आन्सर पनि दिँदै गर्नुहोस् त 20 नम्बरको क्वेसन जिन प्याजेको थ्योरी 20 नम्बरको क्वेसन यहाँ रहेछ है लेट्स से जिन प्याजेज थ्योरी अफ कग्निटिभ डेभलपमेन्ट इम्प्लिकेट्स द्याट के भन्छ जिन प्याजेको जुन चाहिँ थ्योरी अफ कग्निटिभ डेभलपमेन्ट छ त्यसले चाहिँ के इम्प्लिकेट गर्छ तपाईँहरूले ट्राई गर्नुहोस् त आई जस्ट वान्ट टु सी द आन्सर फ्रम यर एन्ड तपाईँहरूले कतिको जान्नु माने जान्नुहुन्छ होइन तपाईँले जान्नुहुन्छ बट तपाईँहरू कतिको प्रिपेयर्ड हुनुहुन्छ लेट्स सी जिन प्याजेको कग्निटिभ डेभलपमेन्ट थ्योरीले के भन्छ इम्प्लिकेट्स वाट इट इम्प्लिकेट्स के स्थापित गर्छ 20 नम्बरको क्वेसन बिहेभियर सुड बी कन्डिसन युजिङ रिवार्ड एन्ड पनिसमेन्ट नो स्किनरको या फिर तपाईँको कन्डिसन डेभलपको आइहाल्यो नेक्स्ट कन्सेप्ट सुड बी टट इन सिक्वेन्स अफ सिम्पल टु कम्प्लेक्स नेक्स्ट करिकुलम सुड बी डिजाइन किपिङ स्टुडेन्ट एज ग्रुप एन्ड स्टेज इन माइन्ड फोकस अन टिचिङ सुड बी आउटकम अफ एक्टिभिटी इन्स्टेड अफ प्रोसेस अफ थिङ्किङ नो दिस इज अल्सो रङ सो यहाँनिर जुन चाहिँ अप्सन नम्बर 3 छ द्याट इज करिकुलम सुड बी डिजाइन किपिङ द स्टुडेन्ट चिल्ड्रेन एज ग्रुप एन्ड स्टेज इन द माइन्ड सो उहाँले 4टा स्टेज प्रपोज गर्नुभएको छ त्यही अनुसारले हाम्रो करिकुलमहरू डिजाइन भएको हुनु पऱ्यो होइन नानीहरूले त्यही अनुसारले सिक्न सक्छ सो दिस इज द करेक्ट आन्सर ओके सो लेट्स सी नेक्स्ट क्वेसन हेरौँ हामी तपाईँहरू ट्राई चाहिँ गर्नुहुँदैछ नि त है मजाले ट्राई चाहिँ गर्नुहोस् है आन्सर गर्ने बिकज आई एम नट सिइङ अ उयो तपाईँको रेस्पोन्सेसहरू देखेकै छैन मैले सो त्यही भएर म सोधिरहेको छु मजाले आन्सरहरू लेख्नुहोस् ल यस म्याम सो करेक्ट टिचर हु वान्ट टु हेल्प यर स्टुडेन्ट डेभलप मेटाकग्निटिभ स्किल विच अफ द फलोइङ स्ट्राटेजिज इज मस्ट लाइकली टु फोस्टर दिस टाइप अफ थिङ्किङ मेटाकग्निटिभ स्किल नानीमा बढाउनु पर्ने छ अरे तपाईँले नानीको तपाईँ के गरिदिनुहुन्थ्यो भनेर सिम्पल क्वेसन त्यति मात्रै सोधेको छ लो लेट्स सी तपाईँहरूको आन्सर हेर्नु मलाई साह्रो इच्छा लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् त यसको आन्सर के गर्नुहुन्थ्यो होला तपाईँहरूले के गर्नुहुन्थ्यो तपाईँले मेटाकग्निटिभ स्किल्स बढाउनु पर्ने थियो नानीमा भने के गर्नुहुन्थ्यो मेटाकग्निटिभ स्किल गराउनको लागि गिभ स्टुडेन्ट मार्क्स इन्स्टेड अफ क्वालिटेटिभ फिडब्याक अन देयर पर्फर्मेन्सेस encourage student to reflect on their own learning and thinking process providing student with summarized notes for assignment assigning homework that requires memorization and recall के गर्नुहुन्थ्यो तपाईँले I know you all have got the right answer that is encourage the student to reflect on their own learning and thinking process metacognitive भन्ने बित्तिकै हामीलाई यादै छ this is higher level of thinking है higher level of thinking उसले के पढेको छ उसको एक्सपिरियन्सेस के छ त्यसमा सबै एनालाइजहरू गर्नु सो द्याट इज अ हायर लेभल अफ थिङ्किङ सो मेटाकग्निटिभ जब स्किल्सको बारेमा कुरा आउँछ वे अलवेज लाइक यु नो मोर एम्फसाइज इज गिभन टु द सेल्फ लर्निङ एन्ड थिङ्किङ प्रोसेस अफ लर्निङ आई नो यु अल विल गिभ राइट आन्सर दिपा गुरुङ यु आर गिभिङ भेरी राइट आन्सर दिपा गुरुङले चाहिँ आज धेरै नै करेक्ट आन्सर दिनुभयो यस 22 को क्वेसन लर्निङ डिफिकल्टिज अटिजम या फिर डिसेबिलिटिज अटिजम छ क्वेसन विच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट अबाउट अटिजमलाई लिएर चाहिँ एउटा अटिजम भन्ने बित्तिकै इट इज अ न्युरोलोजिकल डिसअर्डर अर न्युरोलोजिकल प्रब्लम है
जसले गर्दाखेरि चाहिँ कम्युनिकेसनमा विशेष गरेर कम्युनिकेसनमा अनि त्यहाँबाट एउटा के भन्छ अटिजम कि यस्तै के भन्छ भने इट एफेक्ट ब्रेन डेभलपमेन्ट एन्ड अल्सो द सोसियल इन्टरेक्सन अफ अ पर्सन अर वेभर लाइक फेस अटिजम ओके सो त्यही कारणले गर्दाखेरि अटिजमसँग रिलेटेड चाहिँ कुन चाहिँ स्टेटमेन्ट चाहिँ करेक्ट हो भनेर भन्छ अल अटिस्टिक पिपल ह्याभ एटलिस्ट वान एक्सेप्सनल स्किल भन्दैछ यो नेसेसरीली माने करेक्ट हुनैपर्छ भन्ने छैन autism is neurodevelopmental disorder yes this is correct autism is caused solely by environmental factor no neurological factor हो it can be by birth पनि हुन सक्छ है सो त्यही कारणले गर्दाखेरि it is neurological development disorder हो त्यसले गर्दा autism can be cured and improved with age this is also necessarily सबैमा applicable हुन्छ भन्ने होइन कसै कसैमा हुन्छ but it is not necessarily applicable to everyone यो सिटिटको क्वेसनमा तपाईँहरूले देख्नुहुँदैछ भने प्याजी र गच्कीको कमनालिटी त्यहाँदेखि उनीहरूको पनि त्यो ल्याङ्ग्वेजमा लिएर कमनालिटी त्यहाँदेखि थ्योरीलाई लिएर कमनालिटी या फिर डिफ्रेन्सेसहरू यो पुरा बेसी खोज्न लाउँदो रहेछ क्या तपाईँले नोटिस गर्नुभयो भने अब हेर्नुहोस् यहाँ पनि भन्दैछ अ की कमनालिटी इन प्याजी एन्ड गच्की थ्योरी इज प्याजी र गच्कीको थ्योरीमा चाहिँ के चाहिँ कमनालिटी छ के चाहिँ सिमिल्यारिटिजहरू छ भनेर क्वेसन सोध्दैछ लेट्स सी देयर भ्युज अफ रिलेसनसिप बिट्विन ल्याङ्ग्वेज एन्ड थट ल्याङ्ग्वेज र थटलाई लिएर एउटै खालको भ्युज छ उनीहरूकोमा ओके त्यो हो फोकस अन स्टेज लाइक प्रोग्रेसन अफ चिल्ड्रन डेभलपमेन्ट ओके यो पनि भन्दैछ इन्भल्भमेन्ट अफ एन्ड इन्गेजमेन्ट अफ चिल्ड्रन इन देयर ओन लर्निङ यो पनि भन्दैछ रोल अफ कल्चर इन कग्नेटिभ प्रोसेस भनेर भन्दैछ सो वाट इज द करेक्ट आन्सर फर दिस क्वेसन I know you all have got the right answer. The correct answer is option number 3 that is involvement and engagement of children in their own learning. So सब दुवैजनाले भन्नुभएको छ कि के भन्छ नानीहरूले चाहिँ आफ्नो सेल्फ एक्सपिरियन्सेसबाट या फिर आफै गऱ्यो भने चाहिँ दे विल नो मोर होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ त्यसरी आफूले इन्भल्भ गरेर पढाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ नि त सो या आई मिन इन्भल्भ गराउनुपर्छ कुनै पनि लर्निङ प्रोसेसमा भन्नुभएको छ सो option number 3 is correct. Let's go to the next question. That is 24 नम्बरको assertion and reasoning okay तपाईहरु मजाले पार्टिसिपेट गर्नुभयो भने चाहिँ मलाई पनि अझै मोटिभेसन मिल्छ एन्ड या तपाईहरु अहिले जति जनाले पनि हेर्नु हुँदैछ सबैजनाले स्ट्रिमलाई लाइक गरेर शेयर गरिदिनुहोस् है सो दैट सबै यो युट्युबले पनि यो भिडियोलाई पुश गर्छ सिक्किममा तपाईहरुलाई यसरी नेपालीमा हामी सीटेट एस्टेटको भिडियोजहरु बनाउँदै पढाउँदै गरिरहेछौँ अन्त तपाईले यसरी हामीलाई सपोर्ट गर्नुभयो भने हामीलाई पनि एकदमै बेसी मोटिभेसन मिल्छ है अझै हामी मजाले गर्ने गर्छौँ सो त्यसै कारणले गर्दाखेरि तपाईले प्लिज काइन्डली स्ट्रिमलाई लाइक गरिदिनुहोस् सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् हस् सो त्यस्तो हुँदाखेरि राम्रो हुन्छ भन्ने अब सबैजनालाई ओके लेट्स सी 24 नम्बरको क्वेसन छ teachers should respect the individual differences among learner and adapt their teaching to cater the needs of all students. Yes, correct. Statement correct हुँदैछ. Reason भन्दैछ because group work and interaction among the students should be avoided while teaching a class of diverse learner. No, this is negative. So assertion चाहिँ correct छ but reason is wrong. Okay, let's go to the next question. Okay, which learning strategy involves children teaching other what they have learned? Okay, यहाँ चाहिँ सिम्पल कुरा सोध्दैछ ल नानीले चाहिँ कुन चाहिँ हाम्रोमा के भन्छ लर्निङ स्ट्राटेजिजहरू धेरै बेसी छ नि त लर्निङ स्ट्राटेजिजहरू के छ पियर लर्निङ अरे रुब्रिक्स अरे कोनी के अरे जिक्सो अरे के छ मेथडहरू कि राइट या फिर स्ट्राटेजीहरू अप्रोचेसहरू सो यो अप्रोचेसहरू मध्येमा चाहिँ कुन चाहिँ अप्रोचेसबाट चाहिँ नानीले चाहिँ के भन्छ अरूलाई मैले यो सिकेँ भनेर पढाउन सक्छ कुन चाहिँ अप्रोचमा कन्डिसन लर्निङमा हो कि रोट लर्निङमा हो कि एक्सपोजिटरी टिचिङमा हो कि रेसिप्रोकल टिचिङमा हो कुन चाहिँमा चाहिँ हुन्छ तपाईले आन्सर दिन सक्नुहुन्छ 1 मिनटहरुको डिले छ कि क्या आई गेस
भोलि चाहिँ आई विल वर्क अन इट एन्ड तपाईँहरूलाई एकदम मजाको लाइफ दिने कोसिस गर्छु हस्। सो यस, भोलि चाहिँ आई विल ट्राई माई बेस्ट। ओके, 25 को क्वेसनको चाहिँ तपाईँले आन्सर ट्राई गरिसक्नुभयो भने चाहिँ कन्डिसन लर्निङ हुँदैन है। भने एउटा नानीले चाहिँ फोटोसिन्थेसिसको बारेमा चाहिँ नानीले पढेको थियो अरे। यो नानीले चाहिँ अरू ग्रुपलाई पढाउँदैछ अरे, अरू ग्रुपलाई भन्दैछ अरे होइन, फोटोसिन्थेसिस भनेको चाहिँ यस्तो यस्तो है भनेर नानीहरूलाई भन्दैछ भने यो चाहिँ कुन चाहिँमा पोसिबल हुन्छ? कन्डिसन लर्निङमा त पोसिबल हुँदैन नि त होइन, किनभने चिल्ड्रेन टिचिङ अदर भनेर भन्दैछ। अनि रोट लर्निङ त्यस्तो हुँदाखेरि एक्सपोजिटरी लर्निङमा एक्सपोजिटरी लर्निङको पनि कुरा हुँदैन। सो रेसिप्रोकल टिचिङ जब हुन्छ सो त्यतिखेर चाहिँ हामी यो एउटा नानीले अर्को नानीले सिकाउन सक्छ राइट। सो रेसिप्रोकल टिचिङ इज द करेक्ट आन्सर। लेट्स गो टु द नेक्स्ट क्वेसन। 26 फेरि असोसिएसन एन्ड रिजनिङ आएछ। यो क्वेसन चाहिँ आई हेभ सिन समवेयर इन तपाईँको के भन्छ हाम्रो सिटेटको एस्टेटको भिडियोमा पनि थियो। सो लेट्स सी ल यो क्वेसन। इन एसियन कल्चर विच स्ट्रेसेस सोसल हार्मोनी एक्सप्रेसन अफ एङ्गर आर डिस्करेज एन्ड सेभ इज इन्करेज। हाम्रो एसियन कल्चरमा चाहिँ हामी सोसल हार्मोनीलाई के भन्छ बेसी मान्यता दिन्छौँ र साथसाथै रिस गर्नु भनेको चाहिँ एकदम राम्रो होइन भनेर डिस्करेज गर्छौँ र शरम मान्नु चाहिँ फेरि राम्रो हो भनेर इन्करेज गर्छौँ हामी। ओके, बिकज अब रिजन चाहिँ यो असोसिएसनलाई चाहिँ एकदम करेक्ट छ, बट यसलाई चाहिँ रिजन चाहिँ के भन्दैछ भने बिकज इमोसन आर सब्जेक्टिभ एन्ड डु नट प्ले एनी रोल इन लर्निङ भन्दैछ। सो यो त एकदमै रङ हुँदैछ राइट, किनभने इमोसनले दे आर भेरी मच सब्जेक्टेड टु द थिङ्स द्याट वी आर लर्निङ। एकदम इमोसनल्ली हामी स्ट्रङ आई मिन कन्टेन्ट छैनौँ या फिर इमोसनल्ली हामी स्टेबल छैनौँ भने हामीले केही कुरा सिक्ने केही कुरा जान्ने त्यसमा त पुरा बेसी हिन्डरेन्स हुन्छ नि त, प्रब्लम हुन्छ राइट। सो त्यस्तो हुँदाखेरि चाहिँ वाट इज इम्पोर्टेन्ट भने चाहिँ हामी इमोसनल्ली एकदमै स्टेबल हुनु पनि इम्पोर्टेन्ट हुन्छ नि त। घरबाट झगडा परेर गइरहेको छ, स्कुलमा गएर राम्रो पढ्न सक्दैन। सो रिजन इज रङ, असोसिएसन त करेक्टै छ। हाम्रो एसियन कल्चरमा गर्न त्यसै गर्छ नि है, सोसल हार्मोनीलाई हामी वी स्ट्रेस सो मच अन सोसल हार्मोनी। लेट्स सी 27 मा भन्दैछ अकर्डिङ टु जेन प्याजी हाउ आर स्टुडेन्ट डिफ्रेन्ट फ्रम एडल्ट। अब नानीहरू चाहिँ एडल्टसँग चाहिँ कसरी डिफ्रेन्ट छन् भने चाहिँ जेन प्याजीले भन्नुभएको छ। चिल्ड्रेन आर लिटल साइन्टिस्ट, दे लर्न थ्रु के भन्छ एक्सपिरियन्सेस, दे आर I mean generally like exposed to certain things, they actually inquire about it and they acquire the knowledge भनेर भन्नुभएको छ। नानीहरू र एडल्ट्समा चाहिँ के डिफरेन्स छ भनेर भन्नुभएको छ होला चाहिँ प्याजले। अब लेट्स सी चिल्ड्रेन आर डिपेन्डेन्ट अन एडल्ट्स वेल एडल्ट्स आर इन्डिपेन्डेन्ट। नो, यो त एकदमै नेगेटिभ। चिल्ड्रेन एडल्ट्स आर मच मोर नलेजेबल देन चिल्ड्रेन। उहाँले यस्तो भन्नै भएको छैन, झन् उहाँले त भन्नुभएको छ चिल्ड्रेन आर लिटल साइन्टिस्ट भन्नुभएको छ, को नलेजेबल बेसी हो भनेर त भन्नुभएको छैन। एन्ड अर्को छ चिल्ड्रेन्स थिङ्किङ इज क्वालिटेटिभली डिफ्रेन्ट फ्रम एडल्ट। यो पनि नो, दिस इज अल्सो नट रङ। चिल्ड्रेन्स थिङ्किङ इज क्वालिटेटिभली डिफ्रेन्ट फ्रम एडल्ट्स भन्दैछ। ओके, क्वान्टिटेटिभली र क्वान्टिटेटिभली भन्दैछ। सो दिस दुइटै क्वेसनै एउटै खालको रहेछ। सो हामीले 4 लगायो भने पनि भयो, 3 लगायो भने भयो, दिस इज करेक्ट। ओके, लेट्स सी यसलाई अझै मैले फर्दर एक्सप्लेन गर्नुपर्दा मैले साँच्चै अलिक जस्टिस नभए जस्तो लागेर यसलाई मैले अझै फर्दर एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ नि तपाईँको जस्तै जेन प्याजीले चाहिँ यस्तो भन्नुभएको छ नि, जुन चाहिँ कग्निसनको प्रोसेस हुन्छ ठुलोमा जुन पाराले गर्दै गरेको हुन्छ सानोमा नि त्यो कग्निसनको लेभल चाहिँ सेम नै हुन्छ। उनीहरूको त्यो मोरल आई मिन नट मोरल बट जुन चाहिँ रिजनिङहरू इभेन्टहरूलाई रिजनिङहरू दिँदै गरेको हुन्छ, जस्तै नानीमा त्यो रिजनिङहरू डिफ्रेन्ट होला, एउटा एडल्टमा त्यो रिजनिङहरू डिफ्रेन्ट होला, तर कग्निसन चाहिँ दुइटैमै बराबरै हुँदै गरेको हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ जेन प्याजे एज सेड, अनि यो आन्सर चाहिँ त्यही कारणले गर्दा राइट हो। ओके, लेट्स गो टु द नेक्स्ट क्वेसन 28 मा है। विच अफ द फलोइङ क्वेसन प्रमोट एनालिटिकल थिङ्किङ। तपाईँ टिचर हुनुहुन्थ्यो अरे, नानीलाई एनालिटिकल थिङ्किङ बढाउनु पर्नेछ। एनालिटिकल भनेको उसको के भन्छ सम्प्रेषण गर्ने के भन्छ क्षमता, सम्प्रेषण गर्ने क्षमता या फिर उसले अझै मजाले विश्लेषण गर्ने क्षमता चाहिँ कसरी बढाउन सक्नुहुन्थ्यो।
द क्यापिटल अफ इन्डिया इज भनेर सोधेर त्यो बढ्छ होला, बढ्दैन। हाउ मेनी स्टेट्स आर देयर इन इन्डिया भनेर बढ्छ, बढ्दैन। वाट इज द टोटल पपुलेसन अफ इन्डिया यो भनेर बढ्छ, बढ्दैन। वाट आर द भेरियस कजेस अफ इन्क्रिज अफ पपुलेसन इन इन्डिया यस्तो सोध्यो भने चाहिँ हामीले इन्क्रिज गर्न सक्छौँ है एनालिटिकल थिङ्किङलाई। सो दिस इज द करेक्ट आन्सर। दिपा गुरुङ ओके 26 नम्बरको 3 भन्नुहुँदैछ। ओके लेट्स गो टु द नेक्स्ट क्वेसन। 29 इन्क्लुसिभ क्लासरुम्स। अब इन्क्लुसिभ क्लासरुमभित्र चाहिँ के हुन्छ लेट्स सी। recognizes that every children will learn at the same rate and same time. No, rather negative. तपाईँहरूले आन्सर पहिला लेख्नुहोस् है ल। इज द एजुकेसन प्रोग्राम अर्डर्स अफ स्पेसल चिल्ड्रेन। स्पेसल चिल्ड्रनलाई मात्रै फोकस गरेर बनाइएको होइन, किनभने अरूलाई पनि नर्मलहरूलाई पनि फोकस गरेर बनाइएको हो। आर मेन्ट फर इन्क्लुसिभ क्लासरुम आर मेन्ट फर टु अफर डिफ्रेन्सिएट इन्स्ट्रक्सन एज पर द इन्डिभिजुअल डिफ्रेन्सेस। यस, option number 3 is the correct answer. Aim to remove all kind of differences among the children. This is also quite correct, but एकदमै राम्रोसँगले चाहिँ option number 3 is बस्दैछ है। Let's go to the next question 30. Assertion and reasoning आउँदैछ फेरि। Teachers should give a lot of opportunity to children for experimentation and discuss example and non-example. Yes, हामीले as a teacher we should give student a lot of opportunities जाने चाहिँ नानीहरूलाई एक्सपेरिमेन्टेसनको पनि अपर्च्युनिटी दिनु पर्यो and we need to discuss example and non-example. मैं non-exampleको बारेमा हिजो पनि डिस्कस गरिरहेको थिएँ तपाईँलाई याद छ भने। and अब किन भन्दैछ रिजन। a constructive way of dealing with misconception in children is providing counter example. Yes, correct हो यो पनि है। हामीले यदि ले चाहिँ हामीले पढाउँदै थियो अरे टेक्नोलोजीहरू होइन, टेक्नोलोजीमा चाहिँ गोदरेज पनि एउटा टेक्नोलोजी हो भनेर हामीले पढाएको छौँ अरे, या फिर लाइट पनि एउटा टेक्नोलोजी हो भनेर पढाएको छौँ अरे होइन। अनि त्यहाँबाट यो ल्यापटप्सहरू पनि एउटा टेक्नोलोजी हो भनेर पढाएको छौँ अरे। अनि त्यहाँबाट भन्यो काठ चाहिँ फेरि टेक्नोलोजी होइन है भनेर भन्यो भने चाहिँ हाम्रो नानीहरूले त्यसरी काठ चाहिँ टेक्नोलोजी होइन यिनीहरू चाहिँ टेक्नोलोजी हो भनेर बुझ्छ नि त। सो काउन्टर इक्जाम्पलहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ राइट। सो त्यही कारणले गर्दाखेरि बोथ ए एन्ड आर आर ट्रु एन्ड आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए। सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर फर दिस क्वेसन। टुडे एज यु क्यान सी मेरो मार्गी अझै पनि जाति भइहालेको त छैन, बट देयर वाज अ लट अफ कमिटमेन्ट द्याट वी हेभ गिभन कि सिटेटको पनि हामी प्रिपेयर गराउँछौँ तपाईँहरूलाई भनेर भनिरहेको थियौँ। That's why it was because of our commitment we are here तपाईहरूलाई हामी पढाइरहेको छौँ। एन्ड लाइक आई सेड अर्लियर सिक्किममा सायदै हामी नै मात्रै छौँ है जसले सिटेट र एस्टेटको लागि यसरी नेपालीमा तपाईँहरूलाई सजिलो पाराले पढाउने प्रयास गरिरहेको छौँ। हामी कोसिसै मात्रै गरिरहेको छौँ भन्छौँ अहिले पनि। एन्ड यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो होइन, अन्त भनी चाहिँ एकदमै बेसी राम्रो हेल्प हुन्छ। र तपाईँहरूको साथीलाई पनि इन्फर्मेसन दिनुहोस् हाम्रो 6 तारिक चाहिँ मक टेस्ट हुनेवाला छ एन्ड विल किप इट भेरी नर्मल, एकदमै नर्मल प्राइस राख्छौँ। अन्त अरेल्स के होइन भने कसरी हुन्छ विल सी। अन्त जो यसरी एक्टिभली पार्टिसिपेट गरेर चाहिँ यसरी उयो गर्छ नि उहाँहरूलाई हामी फ्री अफ कस्टमा त्यो मक टेस्ट पनि दिन्छौँ। जस्तै आजको मक टेस्टको फ्री मक टेस्ट जित्नु भएको छ दिपा गुरुङले, सो उहाँले फ्री मक टेस्ट पाउनुहुन्छ। हस्, सो तपाईँहरूले पनि यसरी एक्टिभली पार्टिसिपेट गर्नुभयो भने यसरी फ्रीमा मक टेस्ट पाउनुहुन्छ तपाईँहरूले पनि। सो सेइङ दिस आई विल साइन अफ फ्रम हियर है। अन्त तपाईँहरूसँग फेरि भोलि पनि भेट हुनेछ। तपाईँहरू यसरी नै यही टाइममा कम अनलाइन है, तपाईँहरू अनलाइन आउनुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन गर्नुहोस् एन्ड विल डिस्कस मोर क्वेसन्स। ओके, अनि तपाईँहरूले मलाई भन्नु पनि सक्नुहुन्छ वाट आई मिन हामीलाई भन्नुहोस् पनि है कुन चाहिँ खालके क्वेसन र कुन सेक्सनबाट चाहिँ क्वेसन तपाईँले बेसी गर्नुहुने भनेर हो। सो त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ। एन्ड विथ दिस